नेकपा एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य तथा दाङ क्षेत्र नम्बर एकका इन्चार्ज रामप्रसाद गैरे नेकपा एमालेमा फर्कनु भएको छ। दाङ लमहीमा आयोजित कार्यक्रममा समाजवादी परित्याग गरी गैरे एमालेमा प्रवेश गर्नुभएको हो। गैरेलाई एमाले महासचिव शंकर पोखरेलले पार्टी प्रवेश गराउनुभयो। दाङका एकीकृत समाजवादीका नेता तथा कार्यकर्ता एमालेमा प्रवेश गर्दै जाँदा एकीकृत समाजवादीलाई ठूलो झड्का लागेको छ। यसअघि जिल्ला अध्यक्ष सहित केन्द्रीय स्तरका नेताहरू एमालेमा प्रवेश गरिसक्नु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने एमालेको नेतृत्वमा एक्लै बहुमतको सरकार बनाउने अवस्थामा पुर्याउने बताउनु भएको छ। उहाँले एमालेको मिशन 2084 एकल बहुमतको सरकार रहेको बताउनुभयो। दाङको लमहीमा राष्ट्रिय पर्वहरूको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशमा देखिएको अस्थिरताबाट निकास दिन एमालेलाई बलियो राजनीतिक शक्तिको रूपमा स्थापित गर्न आवश्यक रहेको र त्यस दिशामा केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। महासचिव पोखरेलले कुनै पनि पार्टीको बैशाखी सहारा बिना एक्लै नेकपा एमाले बहुमतको सरकार बनाउन मिशन 2084 केन्द्रमा राखेर अघि बढ्न निर्देशन समेत दिनुभएको थियो।